नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 4 को नेपाली विषयको कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? कति राम्रो है। मलाई पनि सन्चै छ। भाइ बहिनीहरू, सदा जस्तै आज पनि हामी हाम्रो कक्षामा छलफल गर्नको लागि म त उपस्थित भइसके। भाइ बहिनीहरू पनि पक्कै तयारी अवस्थामा बसिसक्नु भएको छ होला। बसिसक्नु भएको छ। तपाईहरु कति ज्ञानी हुनुहुन्छ है। ल, त्यसो भए हामी आजको कक्षा सुरु गर्नुभन्दा अगाडि हामीले अघिल्लो कक्षामा के पढेका थियौं अथवा के छलफल गरेका थियौं एकैछिन हामी सम्झ्यौं है त भाइ बहिनीहरू। अघिल्लो कक्षामा हामीले के सिकेका थियौं त भाइ बहिनीहरू? सम्झिदै हुनुहुन्छ है तपाईहरु पनि? ठीक छ, तपाईहरुले भन्नुभयो हामीले अघिल्लो कक्षामा कथा लेख्न सिकेका थियौं। त्यसपछि हामीले के सिकेका थियौं? स्याबास, भाइ बहिनीहरूले भन्नुभयो है। हामीले अघिल्लो कक्षामा कसरी चाहिँ कुराकानी गर्ने अथवा कसरी संवाद गर्ने अथवा दिएको क्रियाकलाप अनुसार निर्देशन अनुसार हामीले कसरी क्रियाकलाप गर्ने भन्ने कुरा पनि हामीले सिकेका थियौं। अनि लेखित चिन्हहरूको प्रयोग हामीले कस्तो अवस्थामा कसरी प्रयोग गर्ने भन्ने कुरा पनि हामीले सिकिसकेका छौं भाइ बहिनीहरू। त्यसो भए आज हामी हाम्रो कक्षामा झुटको परिणाम कथाकै बाँकी अभ्यासमा आज हामी छलफल गर्छौं। आज हामी कक्षामा शब्द निर्माण कसरी गरिँदो रहेछ भन्ने कुरा सिक्छौं। त्यसैगरी शुद्ध लेख्न पनि हामीले अभ्यास गर्छौं र सुनाइ पाठ 6 हामीले सुन्छौं र तपाईहरुले सुन्नुपर्ने छ। सुनेपछि तपाईहरुले मैले सोधेका प्रश्नको उत्तरहरू तपाईहरुले दिनुपर्ने छ। त्यस्तै गरेर सृजनात्मक कार्यको बारेमा पनि हामी छलफल गर्ने छौं। भाइ बहिनीहरू, अब हामी आजको कक्षा सुरु गरौं है त। अब भाइ बहिनीहरू, शब्द निर्माण प्रक्रिया भनिएको छ। तपाईहरुको पाठमा अथवा अभ्यासमा पनि दिएको छ। शब्दहरू कसरी निर्माण गरिँदो रहेछ भन्ने कुरा तपाईहरुलाई त यो नयाँ छ पक्कै पनि है। भाइ बहिनीहरूले पहिलो पटक सिक्दै हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। हो भाइ बहिनीहरू है, तपाईहरुलाई सिक्दै गइसकेपछि सजिलो हुन्छ है। शब्द, भाइ बहिनीहरूलाई थाहा छ नि शब्द भनेको के हो भन्ने कुरा थाहा छ? थाहा छ हो। अक्षर अक्षर मिलेर शब्द निर्माण हुन्छ। शब्द मिलेर वाक्य बन्छ भनेर भाइ बहिनीहरूले त थाहा छ, सिकिसक्नु भएको छ हो। सिकिसक्नु भएको छ हो। तिनै शब्द कसरी बन्ने रहेछन् त भनेर आज हामी छलफल गर्छौं है त। पहिला ल हेर्नुस् त, शब्द पनि दुई प्रकारका हुँदा रहेछन् भाइ बहिनीहरू हो। के होलान् त भाइ बहिनीहरू? हेर्नुस् त ल, मूल शब्द र अर्को व्युत्पन्न शब्द। मूल शब्द भनेका चाहिँ के हुन् त भाइ बहिनीहरू? स्वतः निर्मित शब्दहरू हुन् अथवा आधार पद हुन्। यिनीहरू मूल शब्दहरू हुन्। यिनीहरूलाई हामीले छुट्याएर लेख्न मिल्दैन अथवा छुट्याएर यसलाई व्युत्पन्न गराएर देखाउन मिल्दैन। त्यसैले मूल शब्द भनेर भनियो हो। त्यस्तै अर्को प्रकारको शब्दमा चाहिँ व्युत्पन्न शब्द पर्छ हो। व्युत्पन्न शब्द भनेर चाहिँ हामीले कस्ता शब्दलाई भन्ने होला त? भाइ बहिनीहरूले थोरै मात्र जान्ने है। व्युत्पन्न शब्द भन्नाले हामीले यिनै यहाँ शब्दको एउटा प्रकार यहाँ दिएको छ। अघि भन्यौं हामीले मूल शब्दको अगाडि अथवा पछाडि विभिन्न रूपहरू जोडेर नयाँ शब्द हामीले निर्माण गर्छौं भने त्यस्ता शब्दलाई हामीले व्युत्पन्न शब्द भन्छौं हो। जस्तै हेर्नुस् त भाइ बहिनीहरू, यहाँ बी प्लस उत्पन्न व्युत्पन्न बन्यो। उत्पन्न भनेको मूल शब्द हो अथवा आधार पद हो। यो आधार शब्दमा अथवा मूल शब्दमा चाहिँ अगाडिपट्टि हामीले बी थप्यौं। यो बी थपेपछि फेरि नयाँ शब्द के बन्यो? व्युत्पन्न भन्ने शब्द निर्माण भयो हो। उत्पन्न शब्दको अर्थ भाइ बहिनीहरू तपाईहरुलाई थाहा छ? उत्पत्ति हुनु, विकास हुनु हैन। त्यस्तै यसको अगाडि हामीले बी उपसर्ग अथवा रूप थपेर चाहिँ हामीले व्युत्पन्न भन्ने शब्द नयाँ शब्द निर्माण भयो। यसको पनि छुट्टै अर्थ छ हो। यसरी हामीले मूल शब्दको छुट्टै अर्थ हुन्छ। त्यसपछि त्यसमा अगाडि अथवा पछाडि जोडिएर बन्ने नयाँ शब्दको पनि छुट्टै अर्थ हुन्छ।
भाइ बहिनीहरू यहाँसम्म बुझ्नुभयो है। त्यसो भए एकछिन हामी अरू उदाहरणहरू हेरौँ है त। ल हेर्नुहोस् त, प्र प्लस कार प्रकार। भाइ बहिनीहरू यहाँ मूल शब्द अथवा आधार पद कुन चाहिँ होला? भाइ बहिनीहरूले अनुमान गर्नुहोस् त। गर्नुभयो। मूल शब्द भनेको कार हो। कारको अर्थ तपाईँहरूलाई थाहा छ नि होइन? मूल शब्दलाई हामीले छुट्याउन मिल्दैन होइन, यसलाई हामीले व्युत्पन्न गरेर देखाउन मिल्दैन। तर मूल शब्दको अर्थ हुन्छ हो, त्यसको अगाडिपट्टि हामीले के थप्यौँ हेर्नुहोस् त, प्र थप्यौँ। भनेपछि अगाडि प्र प्लस कार यो दुईटा शब्दलाई जोडेर हामीले नयाँ शब्द प्रकार भन्ने निर्माण गऱ्यौँ हो। कारको अर्थ भाइ बहिनीहरूलाई थाहा छ, काम गर्ने अथवा कार्य गर्ने, अथवा तपाईँहरूलाई कार त थाहा छ नि होइन? चार पाङ्ग्रे सवारी साधन हामीले चढेर हिँड्छौँ, चढेर हिँडेको पनि देखेका छौँ हो। त्यस्तै अर्को अब हेर्नुहोस् है भाइ बहिनीहरू, यो चाहिँ याद गर्दै गर्नुहोस् है। उपसर्गद्वारा शब्द निर्माण। हेर्नुहोस् है, मूल शब्दको अगाडिपट्टि हामीले प्र थपेका छौँ हो। त्यस्तै अर्को हेर्नुहोस् त शब्द अनु प्लस मान, अनुमान। यहाँ मूल शब्द के हो? मान हो। यसको अगाडि हामीले अनु भन्ने उपसर्ग थप्यौँ हो। त्यसबाट निर्मित भएको शब्द अनुमान भयो हो। अनुमानको नयाँ अर्थ छ, त्यस्तै मानको पनि छुट्टै अर्थ छ। मान भनेको कसैलाई सम्मान गर्नु, आदर गर्नु भन्ने बुझिन्छ होइन? अनि अनुमान भनेको चाहिँ अनुमान गर्नु, अड्कल गर्नु भन्ने बुझिन्छ होइन? यो पनि के भयो त? उपसर्गद्वारा शब्द निर्माण भयो। अब फेरि अर्को हेर्नुहोस् है, कवि प्लस ता कविता भयो। कवि शब्दमा ता प्रत्यय जोडिएर कविता शब्द निर्माण भयो। कविको अर्थ त भाइ बहिनीहरूलाई थाहा छ हो, कविता लेख्ने व्यक्तिलाई हामी कवि भन्छौँ। कवि भनेको के रहेछ त भाइ बहिनीहरू? यहाँ मूल शब्द रहेछ हो, अथवा आधार पद रहेछ। यसमा यसको पछाडिपट्टि हामीले ता भन्ने प्रत्यय थप्यौँ भाइ बहिनीहरू। के बन्यो त? नयाँ शब्द कविता बन्यो हो। कविद्वारा लेखिएको कविता। हामीले कविता कति पढेका छौँ होइन? कति कविता लय हालेर हामीले गाएका पनि छौँ हो। अब यो माथिको र यहाँ तलको फरक छ कि छैन? यो उदाहरणहरू हेर्नुहोस् त। माथि चाहिँ हामीले मूल शब्दमा अगाडिपट्टि जोडेका छौँ अथवा थपेका छौँ भने यहाँ तलको यो कवि प्लस ताको उदाहरणमा हेर्नुहोस् त, अगाडिपट्टि मूल शब्द छ र पछाडिपट्टि हामीले ता उपसर्ग हो त होइन है भाइ बहिनीहरू, प्रत्यय जोडेका छौँ। अब यसरी बनेको शब्दलाई हामी प्रत्ययद्वारा शब्द निर्माण भनेर बुझ्छौँ। त्यस्तै अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, खा प्लस न खान। भाइ बहिनीहरूलाई थाहा छ, खा, जा, हिँड, खेल, बस भनेका के हुन् भाइ बहिनीहरू? तपाईँहरूलाई थाहा छ होला, अघिल्लो कक्षामा पनि भाइ बहिनीहरूले पढिसक्नु भएको छ। के होला सम्झिनुहोस् त? सम्झिनुभयो? यी धातुहरू हुन् हो। धातु भनेको भाइ बहिनीहरू क्रियापद बनाउने मूल आधार हुन्। यसबाट हामीले धेरै क्रियाका रूपहरू बनाउन सक्छौँ। जस्तै खा धातु भयो, यसबाट हामीले खान्छ, खानुहुन्छ होइन, खायो जस्ता क्रियाका धेरै रूपहरू बनाउन सक्छौँ। त्यस्तै हिँड धातु हो, हिँडबाट हिँड्छ, हिँड्यो, हिँडे जस्ता धेरै क्रियाका रूपहरू बनाउन सक्छौँ। त्यसै गरी हेर्नुहोस् त, धातुमा न जोडेर हामीले खान भन्ने शब्द बनायौँ। अब यो पनि हामी प्रत्ययद्वारा शब्द निर्माण भएको शब्द हो। त्यस्तै अर्को उदाहरण हेर्नुहोस् त, हिँड प्लस न हिँड्न हो। हिँड पनि धातु भयो, यसबाट हामीले क्रियापदहरू बनाउन सक्छौँ। हिँड्न हो, न पछाडि हामीले जोड्यौँ। त्यसो भए भाइ बहिनीहरू धातुको पछाडिपट्टि जोडिएर बन्ने नयाँ शब्द हामीलाई हामीले के भन्ने रहेछौँ त? प्रत्ययद्वारा शब्द निर्माण भएको भनेर थाहा पाउने रहेछौँ हो। त्यस्तै अर्को हेर्नुहोस् त, उप प्लस देश उपदेश। अब हेर्नुहोस् त, केमा जोडिएको छ? हामीले कतापट्टि हामीले थप्यौँ त? रूप हामीले कतापट्टि थपेका छौँ त भाइ बहिनीहरू? कुन चाहिँ हो मूल शब्द अथवा आधार शब्द, आधार पद कुन चाहिँ हो त? देश हो। देशको छुट्टै अर्थ छ हो। देश भनेको राष्ट्र, हाम्रो देश
नेपाल हो हैन, भाइ बहिनीहरूलाई थाहा छ। यसको अगाडिपट्टि हामीले उप थप्यौँ हो, अनि उपदेश भन्ने नयाँ शब्द बन्यो। यसको उपदेश भनेको कसैलाई अर्थी दिनु हैन। यो चाहिँ के भयो त भाइ बहिनीहरू, उपसर्गद्वारा शब्द निर्माण भयो। यसरी भाइ बहिनीहरूले यो उदाहरणबाट पनि केही कुरा बुझ्नुभयो होला हैन, बुझ्नुभयो। मूल शब्दको अगाडिपट्टि र पछाडिपट्टि दुवैतिर हामीले जोडेर हो, त्यसका रूप अथवा प्रत्ययहरू जोडेर हामीले नयाँ शब्द निर्माण गर्न सक्ने रहेछौँ र मूल शब्दको पनि छुट्टै अर्थ हुने रहेछ। त्यसै गरी नयाँ निर्माण भएका शब्दको पनि छुट्टै अर्थ हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ हो। भाइ बहिनीहरूले यहाँसम्म बुझ्नुभयो हो। अब त्यसो भए भाइ बहिनीहरू फेरि हामी स्पष्टसँग बुझौँ है। मूल शब्द वा आधार पदको अगाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई हामी के भन्छौँ? उपसर्गद्वारा शब्द निर्माण भएको भनेर चिन्छौँ। अब हेर्नुहोस् है, उपसर्गहरू के त? मूल शब्दको अथवा आधार पदको अगाडिपट्टि हामीले के रूपहरू जोड्न सक्छौँ त? हेर्नुहोस् त, अ जोड्न सक्छौँ, अन जोड्न सक्छौँ। अघि पनि हामीले चाहिँ उदाहरणहरू चाहिँ हेरिसक्यौँ हैन, जस्तै अ प्लस 4 अचार हैन। यसै गरी बनाउन सक्छौँ हामीले अन, अति, अनु, अप, अधि, अभि, अब, या, आ, उत, उप, कु, सु, ना, नि, निर, निस, दुर, दुर, बि, वि, परा, परि, प्र, प्रति, बे, बद, गैर जस्ता यता अगाडिपट्टि मूल शब्दको अगाडि, यहाँ हेर्नुहोस् है, माथि अघि भनेको छ हामीले मूल शब्द वा आधार पदको अगाडि यी रूपहरू जोडेर हामीले नयाँ शब्द बनाउँछौँ। ती बन्ने नयाँ शब्दलाई चाहिँ हामी उपसर्गद्वारा शब्द निर्माण भएको भनेर हामीले थाहा पाउँछौँ है। हेर्नुहोस् त ल, अबाट अगाडि जोडिएर मूल शब्द 4 भयो। 4 को अर्थ त भाइ बहिनीहरूलाई थाहा छ हो, 3 पछि आउने अङ्क 4 भयो। यसको अर्थ छुट्टै भयो। अब यसको अगाडिपट्टि हामीले यहाँ अघि देखाएको, यहाँ माथि देखाएको रूप जोड्यौँ। हेर्नुहोस् त, अ प्लस 4 अचार। अब अगाडि हामीले बी जोड्यौँ भने बी प्लस 4 विचार हुन्छ हैन, अचार भयो। अचारको अर्थ छुट्टै छ, हामीले खाने अचार, खानासँग खाने अचार हो हैन। त्यस्तै अर्को हेर्नुहोस् त, कास। कास भनेको भाइ बहिनीलाई थाहा छ, यसको अर्थ खोकी लाग्नु भन्ने हुन्छ हो। अनि अगाडिपट्टि हामीले बी भन्ने यो उपसर्ग अथवा रूप थप्यौँ, नयाँ शब्द विकास भन्ने शब्द बन्यो। बी प्लस कास जोडेर विकास भन्ने शब्द बन्यो। यसको अर्थ के हो त? विकास भनेको उन्नति गर्नु, प्रगति गर्नु हैन। त्यस्तै अर्को शब्द हेर्नुहोस् त, फाइदा। फाइदा यहाँ के भयो? मूल शब्द भयो अथवा आधार पद भयो। यसको अगाडिपट्टि हामीले बे शब्द थप्यौँ, बे प्लस फाइदा, बेफाइदा। फाइदाको अर्थ लाभ लिनु हैन, फाइदा लिनु भने बे थपेपछि बेफाइदा भयो। फाइदाको उल्टो बेफाइदा भयो, हानि हुनु अथवा नोक्सान हुनु भन्ने अर्थ दियो। त्यस्तै अर्को हेर्नुहोस् त उदाहरण फेरि भाइ बहिनीहरू, बद प्लस नाम बदनाम। नाम त भाइ बहिनीहरूलाई थाहा छ, कुनै पनि व्यक्ति, मानिस, वस्तु, चिजलाई चिनाउनको लागि अथवा तिनीहरूको पहिचान गराउनको लागि भनिने शब्द हुन् हैन। नाम भनेको त्यो नामको अगाडिपट्टि बद थपियो। बद भनेको यो उपसर्ग थपियो र नयाँ शब्द बदनाम भन्ने बन्यो हो। बदनामको अर्थ भाइ बहिनीलाई थाहा छ हो, बदनाम भयो भन्छ नि, नराम्रो काम गरेपछि बदनाम भइन्छ हैन। त्यस्तै अर्को हेर्नुहोस् त, प्र प्लस योग, प्रयोग। योगको अर्थ जोड्नु हो, त्यसको अगाडि प्र थपेपछि प्रयोग भन्ने शब्द बन्यो। यसलाई के, यसको अर्थ उपयोग गर्नु भन्ने हुन्छ हो। त्यस्तै अर्को हेर्नुहोस् त, तागत। तागत मूल शब्द भयो, तागत भनेको शक्ति हो। यसको अगाडिपट्टि ना थप्यौँ हामीले हो, ना तागत भयो। तागतको उल्टो अर्थ के भयो? ना तागत, शक्ति नहुनु हैन, कमजोरी हुनु भन्ने अर्थ बुझाउँछ। यसरी भाइ बहिनीहरू अगाडिपट्टि मूल शब्दको
अगाडिपट्टि हामीले यी विभिन्न रूपहरू जोडेर नयाँ शब्द निर्माण गर्छौँ भने त्यस्ता शब्दलाई हामीले के भन्छौँ? उपसर्गद्वारा निर्माण भएका शब्द भनेर भन्छौँ। भाइ बहिनीहरूले बुझ्नुभयो है। अब भाइ बहिनीहरू फेरि अर्को हेर्नुहोस् त, मूल शब्द वा आधार पदको पछाडि जोडिएर वा धातुको पछाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई हामी प्रत्यय भन्छौँ। प्रत्ययद्वारा निर्माण भएका शब्द भनेर चिन्छौँ हो। अब हेर्नुहोस् है त, कृत प्रत्यय अथवा धातुको पछाडि प्रत्यय जोडिएर बन्ने शब्दलाई हामी कृत प्रत्यय भन्छौँ। जस्तो अघि हामीले उदाहरणमा भनिसकेका छौँ, एकचोटि सम्झौँ त। खा प्लस न खान, हिँड प्लस न हिँड्न, होइन? बस प्लस न बस्न, होइन? खेल प्लस यो खेल्यो। यसरी धातु भनेको अघि भनिसक्यौँ हामीले क्रियापद अथवा बनाउने मूल आधार, बन्ने मूल आधार हुन्। धातुबाट हामीले क्रियाका धेरै रूपहरू बनाउन सक्छौँ हो। तिनै धातुका पछाडि जोडिएर नयाँ शब्द बन्छ भने त्यस्तालाई पनि हामी के भन्छौँ? प्रत्ययद्वारा निर्माण भएका शब्द भनेर चिन्छौँ है। यो कृत प्रत्यय भनेको यही धातुकै पछाडि जोडिएर बन्ने शब्दहरू नै भाइ बहिनीहरू। ल हेर्नुहोस् त, बच प्लस अत बचत। भाइ बहिनीहरू, बच धातु भयो, यसमा अत प्रत्यय जोडियो र नयाँ शब्द बचत भन्ने निर्माण भयो। बचत भनेको जोगाउनु, होइन? त्यस्तै अर्को हेर्नुहोस् त, लेख प्लस अ लेख। लेख धातु भयो, यसको पछाडि अ प्रत्यय जोडिएर लेख भन्ने शब्द बन्यो, होइन? यसको अर्थ त भाइ बहिनीहरूलाई थाहा छ। त्यस्तै अर्को हेर्नुहोस् त, घेर प्लस आ घेरा। घेर भनेको धातु भयो, यसमा आ प्रत्यय जोडियो र घेरा भन्ने नयाँ शब्द निर्माण भयो। त्यस्तै अर्को उदाहरण हेर्नुहोस् त, गर धातु भयो, गर प्लस इ गरी। गरमा इ जोडेर गरी भन्ने शब्द निर्माण भयो हो। यसरी धातुको पछाडिपट्टि प्रत्यय जोडिएर बन्ने नयाँ शब्दलाई हामी प्रत्ययद्वारा शब्द निर्माण भएको भनेर हामीले बुझ्नुपर्छ है। त्यस्तै अर्को हेर्नुहोस् त, हाँस प्लस इलो हँसिलो। हेर्नुहोस् है, रूप अ जोडिएको छ, यहाँ आ जोडिएको छ, यहाँ अत जोडिएको छ, यहाँ इ जोडिएको छ, यहाँ इलो जोडिएको छ। यस्ता धेरै रूपहरू धातुको पछाडिपट्टि जोडिन्छन्। हाँस भनेको धातु भयो, यसमा इलो जोडिएर हँसिलो भन्ने शब्द बन्यो। त्यस्तै पढ प्लस एको पढेको हो। पढ धातु भयो, यसमा एको जोड्दाखेरि पढेको भन्ने नयाँ शब्द निर्माण भयो। त्यस्तै यसरी धातुको पछाडिपट्टि यसरी हामीले धेरै शब्दहरू निर्माण गर्न सक्छौँ। धातुको पछाडिपट्टि यस्ता प्रत्ययहरू जोडेर अ आ अक्कड, जस्तो भुल प्लस अक्कड भुलक्कड हामीले यसरी बनाउन सक्यौँ। अत भने त यहाँ भाइ बहिनीहरूले बच प्लस अत बचत, खप प्लस अत खपत, यस्ता धेरै शब्दहरू बनाउन सकिन्छ, होइन? त्यस्तै अन भयो, अन्त भयो, अनि भयो, यस्ता प्रत्ययहरू जोडेर नयाँ शब्द निर्माण गर्छौँ। यस्ता शब्दहरूलाई फेरि पनि म तपाईँहरूलाई भन्छु, प्रत्ययद्वारा निर्माण भएका शब्दहरू भनेर बुझ्छौँ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, फेरि यो प्रत्ययहरू चाहिँ नाम, विशेषण र अव्ययको पछाडि प्रत्यय जोडिएर नयाँ शब्द हुने प्रक्रियालाई हामी तद्धित प्रत्यय भन्ने रहेछौँ। भाइ बहिनीहरू, प्रत्यय दुई प्रकारको हुने रहेछ हो। एउटा कृत प्रत्यय अथवा धातुको पछाडिपट्टि जोडिएर अथवा पछाडिपट्टि प्रत्यय जोडिएर नयाँ शब्द निर्माण हुने प्रक्रिया, र अर्को चाहिँ तद्धित प्रत्यय। तद्धित प्रत्यय भनेको चाहिँ भाइ बहिनीहरूले अघि सुनिसक्नुभयो है। नामको पछाडिपट्टि, विशेषणको पछाडिपट्टि र अव्ययको पछाडिपट्टि प्रत्यय जोडिएर शब्द निर्माण हुने प्रक्रिया हो भाइ बहिनीहरू। अब यहाँ केही उदाहरणहरू हेरौँ है त। भाइ बहिनीहरूले यी उदाहरण हेरेपछि स्पष्ट बुझ्नुहुन्छ है त। वीर प्लस ता वीरता हो। वीर जोडता वीरता हो। वीर भनेको के हो त भाइ बहिनीहरू? मूल शब्द हो अथवा आधार शब्द हो। भाइ बहिनीहरूलाई थाहा छ नि, वीर भनेको के हो? विशेषण हो। यसको पछाडिपट्टि
ता जोडियो, ता जोडेर वीरता भन्ने शब्द निर्माण भयो हो। त्यस्तै भाइ बहिनीलाई थाहा छ, अघिल्लो कक्षामा पढिसक्नु भएको छ, नाम भनेको के हो, विशेषण भनेको के हो, अव्यय पनि भाइ बहिनीहरूले पढिसक्नु भएको छ हो। अर्को उदाहरण हेरौँ है त। पाल्पा जोड ली के बन्यो त? पाल्पामा ली थपिएपछि पाल्पाली भन्ने नयाँ शब्द निर्माण भयो। पाल्पा भनेको ठाउँको नाम अथवा जिल्लाको नाम हो, त्यसको पछाडि ली जोडियो। त्यस्तै अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, जल जोड मय मिलेर के बन्यो? जलमय भन्ने नयाँ शब्द बन्यो। भाइ बहिनीहरू अर्को पनि उदाहरण हेर्नुहोस् त। पूर्व जोड एली पूर्वेली, पूर्वमा एली जोडिएर पूर्वेली बन्यो हैन। त्यस्तै अर्को हेर्नुहोस् त, गोर्खा प्लस ली गोर्खाली अथवा गोर्खामा गोर्खा जोड ली गोर्खाली हो। गोर्खामा के थपियो? ली थपियो हैन। ली थपिएपछि गोर्खाली भन्ने शब्द बन्यो हैन। यहाँ पनि पाल्पाली, गोर्खाली, झापाली, स्याङ्जाली यसरी हामीले सब नामको पछाडिपट्टि यस्ता प्रत्यय जोडेर नयाँ शब्द बनाउन सक्छौँ। त्यस्तै अर्को हेर्नुहोस् त, झगडा जोड आलु मिलेर के बन्यो? झगडालु हो। त्यस्तै दया प्लस आलु दयालु अथवा दया जोड आलु दयालु। यसरी हामीले यो आलु प्रत्ययबाट, एली प्रत्ययबाट, यस्ता प्रत्ययहरूबाट पनि धेरै शब्दहरू बनाउन सक्छौँ है। यसरी शब्दहरू बनाउन भाइ बहिनीहरू रमाइलो हुन्छ। यदि हामीले बुझौँ भने हामीले शब्दहरू नयाँ नयाँ शब्दहरू बनाउन पनि सक्छौँ है। त्यस्तै नेपाल जोड ई नेपाली भयो। नेपाल आधार शब्दमा ई जोडिएर नेपाली भन्ने शब्द निर्माण भयो हो। त्यस्तै रिस जोड आहा रिसाहा भयो। रिसमा आहा जोडिएर रिसाहा भयो। अनि हरियोमा आली जोडिएर हरियाली शब्दको निर्माण भयो। भाइ बहिनी हेर्नुहोस् है, सबै के भएको छ त? यहाँ मध्ये नाम छन्, कोही कोही विशेषण छन्, यिनीहरूको पछाडिपट्टि यी प्रत्ययहरू जोडिएको छ हो। त्यस्तै अर्को हेर्नुहोस् त, नवीन जोडता नवीनता। त्यस्तै अर्को हेर्नुहोस् त, बुद्धि जोड मान बुद्धिमान है। भाइ बहिनीहरूले शब्द निर्माण कसरी हुँदो रहेछ भन्ने कुरा जान्नुभयो है। अब हामीले त दुई प्रकारका शब्द भनेर पढेका थियौँ, एउटा मूल शब्द र अर्को व्युत्पन्न शब्द हो। व्युत्पन्न शब्द अथवा नयाँ निर्माण हुने प्रक्रिया, शब्दका ती प्रक्रियाहरू कसरी शब्द निर्माण हुँदा रहेछन् त भन्ने कुरा हामीले थोरै जानौँ है त। अब उपसर्गद्वारा शब्द निर्माण हामीले थाहा पाइसक्यौँ। मूल शब्द अथवा आधार पदको अगाडिपट्टि विभिन्न रूपहरू थपिएर अथवा जोडिएर नयाँ शब्द बन्ने प्रक्रियालाई हामी उपसर्गद्वारा शब्द निर्माण भएको भनेर हामीले बुझ्यौँ। त्यस्तै अर्को प्रत्ययद्वारा शब्द निर्माण भनेको मूल शब्द अथवा आधार पदको पछाडिपट्टि विभिन्न प्रत्ययहरू जोडिएर नयाँ शब्द बन्ने प्रक्रिया। त्यस्तै भाइ बहिनीहरू अर्को समासद्वारा पनि शब्द निर्माण गर्न सकिन्छ, शब्द निर्माण हुन्छ। त्यस्तै गरी द्वित्वद्वारा पनि शब्द निर्माण हुन्छ। भाइ बहिनीहरूले यो दुईटा चाहिँ अझ पछिल्लो क्लासहरूमा भाइ बहिनीहरूले सिक्नुहुनेछ, थाहा पाउनुहुनेछ है त। भाइ बहिनीहरू यहाँ उदाहरणमै दिए जस्तै गरी शब्द बनाउनुहोस् भनेको छ, यो तपाईँहरूको अभ्यासमा दिएको छ। हामीले त सिकिसक्यौँ कसरी शब्द निर्माण हुन्छ, अथवा यहाँ अगाडिपट्टि मूल शब्दको अगाडिपट्टि र पछाडिपट्टि जोडेर हामीले नयाँ शब्द के निर्माण गर्न सक्छौँ, कसरी निर्माण गर्न सक्छौँ भन्ने कुरा हामीले सिकिसक्यौँ, बुझ्यौँ। अब यसलाई तपाईँहरूले अहिले चाहिँ मुखैले छलफल गरौँ, मौखिक रूपमा हामी छलफल गरौँ र तपाईँहरूले चाहिँ लेख्नुहोस् अनि लेखेर आफ्नो अभिभावक तथा दाइ दिदी शिक्षकहरूलाई देखाउनुहोस् है त। अब हेर्नुहोस् त, चार भन्ने मूल शब्द अथवा आधार पदमा अगाडिपट्टि के जोडिएको छ हेर्नुहोस् त। बी, प्र, उप, आ जस्ता यी सबै भाइ बहिनीहरू के हुन्? उपसर्गहरू हुन् हो। अब बी जोड चार मिलेर विचार बन्यो। यस्तै गरेर प्र जोड चार मिलेर के बन्छ? प्रचार बन्छ। प्रचारको अर्थ प्रचार प्रसार गर्नु, फैलाउनु भन्ने हुन्छ हैन, छुट्टै अर्थ हुन्छ। त्यस्तै उपजोड चार मिलेर के बन्छ? उपचार बन्छ। यसको अर्थ भाइ बहिनीहरूलाई थाहा छ।
त्यस्तै आ जोड 4 मिलेर के बन्छ? आचार बन्छ। आचार भनेको के हो? बानी हैन, आचरण। अब अर्को हेर्नुस् त, उपजोड हार हो, मिलेर उपहार भन्ने नयाँ शब्द बन्यो। अब हार भनेको के हो त? मूल शब्द हो। यिनीहरूको अगाडि हेर्नुस् त के उपसर्ग जोडिएका छन्? उप, बि, प्र, अनु जस्ता उपसर्गहरू जोडिएका छन्। अब हार शब्दको अगाडिपट्टि यो बि जोड्यो भने के बन्छ? बिहार। त्यस्तै अगाडिपट्टि प्र जोड्यो भने प्रहार। हारको अगाडिपट्टि अनु जोड्यौँ भने, थप्यौँ भने के बन्यो? अनुहार भन्ने नयाँ शब्द बन्यो। त्यस्तै अब हेर्नुस् त, जन जोड ता जनता हैन, जनमा ता जोडिएर जनता भन्ने शब्द बन्यो। जन भनेको के भयो? मूल शब्द भयो। अब यहाँ हेर्नुस् त, पछाडिपट्टि थपियो, पछाडिपट्टि प्रत्ययहरू जोडियो भने के हुन्छ भाइ बहिनीहरू? प्रत्ययद्वारा निर्माण भएका शब्दहरू भन्ने बुझिन्छ है। कवि जोड्ता कविता, मित्र जोड्ता मिलेर मित्रता बन्छ, मानव जोड्ता मिलेर मानवता बन्छ। त्यस्तै यी हेर्नुस् त, यी प्रत्ययमा अगाडिपट्टि धेरै मूल शब्दहरू जोडिएका छन् अथवा थपिएका छन्। हेर्नुस् त, अथवा अगाडिपट्टिको मूल शब्द हुन्, यिनको पछाडिपट्टि यहाँ यी जोडिएको छ, यी थपिएको छ। यो जोडेर हेर्नुस् त, धन जोड ई धनी, ज्ञान जोड ई ज्ञानी, दान जोड ई दानी, दाम जोड ई दामी है। यसरी हामीले अघि उदाहरणमा पनि थाहा पाइसकेका छौँ। अब यस्तै अरू शब्दहरू पनि भाइ बहिनीहरूले निर्माण गर्न सक्नुहुन्छ हो। अहिलेसम्म हामीले के पढ्यौँ त? शब्द निर्माण कसरी हुँदो रहेछ, कसरी हामीले नयाँ शब्द निर्माण गर्न सक्ने रहेछौँ भन्ने कुरा हामीले सिक्यौँ। अब भाइ बहिनीहरूले राम्रोसँगले बुझ्नुभयो है। अब भाइ बहिनीहरू, म यहाँ तपाईहरूलाई केही अशुद्ध शब्द देखाउँछु है। अब भाइ बहिनीहरू ती शब्दहरूलाई कसरी शुद्ध पारेर लेख्ने त्यो कुरा हामी सिकौँ है त। भाइ बहिनीहरू, अब मैले यहाँ तपाईहरूलाई एउटा शब्द देखाएँ। यो शब्द शुद्ध हो कि अशुद्ध हो? भाइ बहिनीहरूले भनिसक्नुभयो, यो अशुद्ध शब्द हो है, अशुद्ध शब्द। अब यसलाई कसरी शुद्ध लेख्ने होला त? भाइ बहिनीहरूलाई थाहा छ के हुन्छ होला? भाइ बहिनीहरू, यताउति के बिग्रेको छ यहाँ? के गर्यो भने शुद्ध हुन्छ? ल, भाइ बहिनीहरूले भनिसक्नुभयो हो। यतापट्टि हामीले शुद्ध शब्द भनेर लेखौँ है त। ल, के त? यताउति, यो एक तारे ए हो। यसको ठाउँमा हामीले के लेख्नु पर्यो? यज्ञ ए लेख्नु पर्यो हो। यताउति, यस्तो शुद्ध हुन्छ हो भाइ बहिनीहरू। ठिक छ। त्यस्तै अर्को हेर्नुस् त, के छ यहाँ? मैले के देखाएँ? ल, पढ्नुस् त भाइ बहिनीहरू। एकाउन्न, एकाउन्न, एकाउन्न त भाइ बहिनीहरूले लेखिसक्नु भएको छ होला। कस्तो हुन्छ भनिसक्नुभयो हो। यज्ञ ए त हुँदैन, एक तारे ए हुन्छ, एकाउन्न। ठिक छ। अब फेरि अर्को हेर्नुस् त, एक तारे हो। भाइ बहिनीहरूले हेर्नुभयो है, एक तारे कस्तो हुन्छ? एक तारे भाइ बहिनीहरूले भनिसक्नुभयो हो। एक तारे यस्तो हुन्छ हो। ठिक छ। ल, ठिक छ, तपाईँहरूले पनि त्यही भन्दै हुनुहुन्छ है। त्यस्तै गरेर ल भाइ बहिनीहरूले यो पनि शुद्ध बनाउँदै जानुहोस् त। के हुन्छ ल? अर्को पनि के रहेछ? कहाँ अशुद्ध रहेछ? शुद्ध बनाउँदै जानुहोस् त भाइ बहिनीहरू। थाहा पाउनुभयो? एउटा, ठिक छ? ठिक छैन हो। के हुन्छ? ल, भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो। एउटा यस्तो हुन्छ हो। त्यस्तै यसरी यो ठिक छ? ठिक छैन। के गर्नुपर्छ भाइ बहिनीहरू? यहाँ त के गर्नुपर्छ? एक तारे ए होइन रहेछ, यसरी भनेर हामीले यज्ञ लेख्नुपर्ने रहेछ। त्यसै गरी 11 रहेछ। हेर्नुहोस् त, के हुन्छ? 11, एको ठाउँमा हामीले एक तारे ए लेख्नुपर्ने रहेछ हो। ल, हामीले ए कस्तो ठाउँमा प्रयोग गर्ने अनि एक तारे ए कस्तो ठाउँमा लेख्ने
अनि यज्ञ कस्तो ठाउँमा लेख्ने भन्ने कुरा हामीले जान्नुपर्छ है भाइ बहिनीहरू, नभए अशुद्ध हुन्छ। अब यहाँ हेर्नुहोस् त, नियत ठिक छ कि छैन भाइ बहिनीहरू? ठिक छैन है, ठिक छैन। कहाँ बिग्रेको छ भन्नुहोस् त? एक तारे एको ठाउँमा हामीले के गर्ने? यज्ञ लेख्यो भने मिल्छ हो, नियत लेख्ने हो। त्यस्तै अर्को हेर्नुहोस् त, एक ठिक छ छैन? के हुन्छ? एक तारे ए हुन्छ हो, एक ठिक छ। त्यस्तै अन्य ठिक छ? अन्य ठिक छ छैन है, एक तारे एको ठाउँमा यज्ञ लेख्ने। अब यता, यता ठिक छ छैन? कस्तो हुन्छ? अर्को यज्ञ लेख्नुपर्छ है यहाँ। अनि भाइ बहिनीहरूले धेरै जसो यस्तो ए लेख्नुहुन्छ, यसरी लेख्दा पनि यस्तै ए लेख्नुहुन्छ। त्यही भएर ख्याल गर्नुहोस् है, शुद्धसँग लेख्न सिक्नुपर्छ है। अनि यतिखेर हेर्नुहोस् त, यहाँ कस्तो खालको ए हुन्छ? यज्ञ हुन्छ। स्याबास। यस्तै हेर्नुहोस् त, खाएछ, भाइ बहिनीहरूले धेरै जसो यसरी लेख्नुहुन्छ, यो अशुद्ध हुन्छ है। कसरी लेख्नुपर्छ यसमा चाहिँ? एक तारे ए लेख्नुपर्छ है। अनि भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, गायक ठिक छ? गायक ठिक छैन, यहाँ यज्ञ लेख्नुपर्छ। त्यस्तै यति हेर्नुहोस् त, यति, यति ठिक छ? ठिक छैन, यति लेख्दाखेरि यहाँ यज्ञ लेख्नुपर्छ है। अब भाइ बहिनीहरूको अभ्यासमा पनि दिएको छ, ती शब्दहरूलाई तपाईहरूले शुद्ध पारेर लेख्नुहोस् है त। भाइ बहिनीहरू अब हामी पाठ 6, सुनाइ पाठ 6 मा रहेको त्यो पाठ हामीले सुन्छौँ। त्यसपछि तपाईँहरूलाई म प्रश्नहरू सोध्छु, त्यो प्रश्नको जवाब तपाईँहरूले दिनुपर्छ है त। प्रश्नको उत्तर तपाईँहरूले भन्नुपर्ने हुन्छ। तपाईँहरूलाई मैले यहाँ अडियो मैले रेकर्ड गरेर ल्याएको छु, सुनाइ पाठ छ, त्यो म सुनाउँछु। तपाईहरु एकदमै ध्यान दिएर सुन्नुपर्छ भाइ बहिनीहरू। एकचोटि भन्दा यो मैले अडियो दोहोर्याउँदिनँ, फेरि सुनौँ फेरि सुन्छु भनेर तपाईहरुले पाउनुहुन्न है। त्यही भएर एकदमै ध्यान दिएर सुन्नुपर्छ। कहाँ के भएको छ भन्ने कुरा ध्यान दिएर सुनेर तपाईहरुले, यदि आफूसँग तपाईहरुसँग कापी छ, सिसा कलम छ अथवा कलम छ भने तपाईहरुले छोटकरीमा तपाईहरुले टिप्न पनि सक्नुहुन्छ। त्यसो गरे भने तपाईहरुलाई पछि मैले सोधेको प्रश्नको उत्तर दिन पनि सजिलो हुन्छ। ल सबैजना ध्यान दिएर सुन्नुस् है त। सुनाइ पाठ छ, शीर्षक पछुतो। एउटा गाउँमा एकजना किसान बस्थे। उनले घोडा र गधा पालेका थिए। एक दिन उनले बारीको तरकारी बेच्न बजार जाने विचार गरे। उनले तरकारीका बोरा तयार पारे र गधालाई बोकाएर बजारतिर लागे। घोडा भने भारी नबोकी फुर्ती साथ हिँडिरहेको थियो। यत्तिकैमा गधाले मलिन स्वरमा घोडालाई भन्यो, घोडा दाइ, मेरो भारी धेरै नै गरुङ्गो भयो। तिमी रित्तै हिँडिरहेका छौ, अलिकति बोकेर मलाई सघाइदेऊ न। गधाको कुरा सुनेर घोडाले भन्यो, हेर भाइ, म घोडा हुँ। मेरो काम तिम्रो जस्तो भारी बोक्ने होइन, मैले त मान्छेलाई बोक्ने हो। यति भनेर घोडा खुरुखुरु अगाडि बढ्यो। घोडाको कुरा सुनेर गधालाई रिस उठ्यो, तर चुपचाप हिँडिरह्यो। भारी गरुङ्गो भएकोले गधालाई गाह्रो भइरहेको थियो। गधा हिँड्दा हिँड्दै थाक्यो र उठ्नै नसक्ने गरी लड्यो। गधा लडेपछि किसानलाई गल्ती महसुस भयो। उनले तरकारीको भारी घोडालाई बोकाइदिए। भारी कति गरुङ्गो थियो भन्ने कुरा घोडाले बल्ल थाहा पायो। उसले सोच्यो, गधाले भनेको मानेको भए गधा लड्ने थिएन र यति ठूलो भारी म एक्लैले बोक्नुपर्ने थिएन। अरूलाई सहयोग नगर्दाको फल भोग्नु परेकामा घोडाले पछुतो मान्यो। ल भाइ बहिनीहरूले सुन्नुभयो, सुनाइ पाठ छ है। तपाईहरुलाई अघि मैले भनिसकेको छु, एकदमै ध्यान दिएर सुन्नुपर्छ। एकचोटि भन्दा सुनाइ पाठ सुन्न पाइँदैन भनेर हो। अब तपाईहरुलाई म प्रश्न सोध्छु है त भाइ बहिनीहरू। अब भन्नुहोस् त भाइ बहिनीहरू, किसानले घोडा र गधा पालेका थिए, ठिक कि बेठिक? यो ठिक हो कि होइन? तपाईहरुले पत्ता लगाउनु भयो? ठिक हो। त्यस्तै अर्को, किसानले पहिले घोडालाई तरकारीको भारी बोकाइदिए, हो कि होइन? पहिला घोडालाई चाहिँ तरकारीको भारी बोकाएको थियो, बेठिक,
स्याबास है। त्यस्तै अर्को भन्नुहोस् त, किसानको गधा हिँड्दा हिँड्दै लड्यो, ठिक हो कि बेठिक हो? हिँड्दा हिँड्दै लडेको थियो कि अथवा के गर्दा लडेको थियो? सुन्नुभयो नि होइन? सुन्नुभयो, हिँड्दा हिँड्दै लडेको थियो, ठिक हो। अब अर्को, गधाले बोकेको भारी किसान आफैले बोके, ठिक हो? कसले बोकेको थियो त? गधाले बोकेको भारी पछि कसले बोक्यो? घोडाले बोक्यो। किसानले चाहिँ घोडालाई बोकाइदिए, त्यसैले यो के भयो? बेठिक भयो। राम्रोसँगले सुन्नुभएको रहेछ है। त्यस्तै अर्को भन्नुहोस् त, गधालाई सहयोग नगरेकामा घोडा पछुतायो, पछुतायो कि पछुताएन? पछुतायो। स्याबास, ठिक भन्नुभयो। ल, तपाईँहरूले राम्रोसँग सुन्नुभएको रहेछ है। अब केही प्रश्न सोध्छु, त्यसको उत्तर भन्नुहोस् है त। किसानले तरकारी बेच्न कहाँ जाने विचार गरे? बजार भन्नुभएको हो, ठिक छ। किसानले तरकारी बेच्न बजार जाने विचार गरे, स्याबास। अर्को भन्नुहोस् त, गधाले मलिन स्वरमा घोडालाई के भन्यो? के भनेको थियो भाइ बहिनीहरू? तपाईँहरूले सुन्नुभयो हो? तपाईँहरूले पनि भन्दै हुनुहुन्छ है। गधाले मलिन स्वरमा के भनेको थियो? घोडा दाइ, मेरो भारी धेरै नै गरुङ्गो भयो, तिमी रित्तै हिँडिरहेका छौ, अलिकति बोकेर मलाई सघाइदेऊ न भनेर गधाले मलिन स्वरमा भनेको थियो। अब अर्को उत्तर भन्नुहोस् त, घोडाले गधालाई किन सहयोग गरेन? यो त भाइ बहिनीहरूले आफूले पनि बनाएर लेख्न सक्नुहुन्छ होइन? घोडाले गधालाई किन सहयोग गरेन? घोडामा चाहिँ के थियो? सहयोगको भावना थिएन। गधाले चाहिँ भारी मात्रै बोक्ने, उसको काम भारी बोक्ने हो, मेरो काम चाहिँ मानिस बोक्ने हो भन्ने घोडाको विचार थियो होइन? त्यसैले ऊ सहयोगी थिएन अनि उसले सहयोग गरेन। त्यसो भए अर्को प्रश्नको उत्तर भन्नुहोस् त, गधाले बोकेको भारी किसानले कसलाई बोकाइदिए? कसलाई बोकाएका थिए? घोडालाई। स्याबास। अब घोडाले किन पछुतो मान्यो भन्नुहोस् त? स्याबास भाइ बहिनीहरू, घोडाले चाहिँ आफूले पहिले नै गधालाई नसघाएको हुँदा उसलाई के लाग्यो त? पछुतो लाग्यो। यदि उसले पहिला नै सघाएको भए चाहिँ मलाई पनि यस्तो धेरै भारी बोक्नु नहुने रहेछ, भारी त गरुङ्गो रहेछ भनेर घोडाले पछि थाहा पायो, त्यसैले उसलाई पछुतो भयो, उसले पछुतो मान्यो। ल, भाइ बहिनीहरूले कति ध्यान दिएर सुन्नुभएको रहेछ है। सबै प्रश्नको उत्तर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब यस्तै जस्तो घोडालाई र गधालाई जस्तै अथवा गधालाई जस्तै समस्या पर्दाखेरि घोडाले कस्तो गरेको थियो, यदि तपाईँहरू बाटोमा हिँड्दाखेरि अथवा कहीँ जाँदाखेरि समस्या परेका मानिसहरूलाई भेट्दा तपाईँ के गर्नुहुन्छ होला त भाइ बहिनीहरू? के गर्नुहुन्छ? घोडाले जस्तै म गर्न सक्दिनँ भन्नुहुन्छ कि होइन? म सहयोग गर्दिनँ, यो त तिम्रै काम हो, तिमी नै गर भन्नुहुन्छ कि के गर्नुहुन्छ होला तपाईँहरू? ल भन्नुहोस् त। हो, तपाईँहरूले आफूले भन्दै हुनुहुन्छ है, म सहयोग गर्थेँ, म भए यसो गर्थेँ भनेर हो। ल, म पनि तपाईँहरूले भने जस्तै गर्थ्यो भाइ बहिनीहरू। म चाहिँ पहिला कस्तो समस्यामा परेको रहेछ भनेर समस्या पत्ता लगाउँछु होइन? त्यसपछि म के गर्छु? आफूले गर्न सक्ने सहयोग रहेछ भने आफैले गर्छु होइन? मैले गर्न सक्ने सहयोग रहेछ भने म आफैले गर्छु भाइ बहिनीहरू। यदि आफूले गर्न नसक्ने सहयोग रहेछ भने म आफूभन्दा ठुला मानिसको सहयोग लिन्छु। भाइ बहिनीहरू पनि त्यसै गर्नुहुन्छ होला हो? ल, तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको विचार के छ? त्यो विचार तपाईँहरूले लेख्नुहोस् है। भाइ बहिनीहरू, तपाईँहरूको सृजनात्मक कार्यमा चाहिँ सूचना एउटा लेख्नुहोस् अथवा सूचना चाहिँ कसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाएर गर्नुहोस् भनेको छ। त्यही भएर तपाईँहरूलाई म एउटा सूचना नमुनाको लागि यहाँ पढेर सुनाउँछु है त। श्री कुलमाया भगवती माध्यमिक विद्यालय सुनपा 1 बिरुवा भक्तपुर। आदरणीय अभिभावकज्यू, विषय विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धमा। उपरोक्त सम्बन्धमा यस विद्यालयको विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्ने भएकोले तपसिल बमोजिमको मिति, समय र स्थानमा अनिवार्य उपस्थितिको लागि अनुरोध गर्दछु। तपसिल मिति यहाँ दिएको छ, त्यस्तै समय अनि स्थान विद्यालयको प्राङ्गण। यसरी प्रधानाध्यापकले यहाँ चाहिँ
आफ्नो हस्ताक्षर गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, तपाईहरूको विद्यालयबाट पनि धेरै सूचनाहरू निकाल्ने गरिएको पाइन्छ अथवा सूचनाहरू प्रकाशित गर्ने गरिएको पाइन्छ। कहिले चाहिँ नतिजा प्रकाशनको सम्बन्धमा हुन्छ, कहिलेकाहीँ चाहिँ विद्यालयको लागि अभिभावक भेलाहरू गराउने समयमा पनि सूचनाहरू जानकारीहरू दिनुपर्ने हुन्छ। त्यस्तो समयमा सूचनाहरू दिनुपर्ने हुन्छ। सबैलाई थाहा दिनको लागि, सबै चाहिँ त्यो अवसरबाट नछुटुन् भन्नको लागि, सबैलाई चाहिँ आमन्त्रण गर्नको लागि अथवा निमन्त्रणा दिनको लागि यस्ता सूचनाहरू हामीले समयमा नै दिनुपर्ने हुन्छ। सूचना दिँदाखेरि पुरा यहाँ कुन कार्यालयले अथवा कहाँ दिएको छ त्यसको पुरा रूप यहाँ हामीले दिनुपर्ने हुन्छ। कसलाई दिएको हो, के विषयमा हो र कहिले कुन दिन हुँदैछ त, हैन, त्यो मिति, समय र कहाँ हुँदैछ भन्ने कुराको पनि जानकारी स्पष्ट रूपमा दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, तपाईहरुको अभ्यासमा दिएको छ, त्यो अभ्यासमा दिएको कुरालाई पनि तपाईहरु आफैले नै यसलाई लेखेर आफ्ना शिक्षक तथा अभिभावकहरूलाई देखाउनुहोस् है त। भाइ बहिनीहरू, आजको कक्षामा हामीले धेरै कुराहरू सिक्यौं, धेरै कुराको बारेमा छलफल गर्यौं। आजको कक्षामा यति नै, बाँकी फेरि हामी अर्को कक्षामा छलफल गर्ने नै छौं। त्यतिन्जेलसम्मको लागि तपाईहरुबाट म बिदा हुन्छु। हस्त, नमस्कार।